नमस्कार दर्शकबिन, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार। पोखराको फेवतालमा फेरि एउटा दुःखद दुर्घटना भएको छ दर्शक महानुभावहरू। फेवतालमा आकाशमा उडिरहेका एकजना व्यक्ति जसको नाम राजाराम मगर हो, धादिन नीलकण्ठ नगरपालिका 3 नम्बर वडाका 23 वर्षीय राजाराम मगर, उनी रसुवाको कालीजङ गढमा कार्यरत थिए। नेपाली सेनामा विगत 4 वर्ष अगाडि उनी भर्ती भएका राजाराम 2 वर्ष अगाडि पोखरामा प्याराग्लाइडिङको ट्रेनिङका सिलसिलामा पोखरा आएका थिए। पोखराको फेवतालमा छौँ दर्शकवृन्द। त्यहीँनिर यो फेवतालको जुन डुङ्गा देखिएको भाग छ, त्यहीँनिर त्यही भागमा उनी अचानक आकाशबाट तल झर्न पुगे। झरिसके पछाडि सायद उनलाई माथि नै केही गडबडी हो अथवा तल आएर केही भयो, त्यो त दुर्घटनामा प्रत्यक्ष देख्नेले पनि भन्न सकेनन्। तर उनी प्याराग्लाइडिङ दुर्घटनामा उनको यति बेला ज्यान गयो। नेपाली सेनाले सलामी दिँदै गर्दाखेरि उनका बुबा आमा भावुक बनेका थिए। परिवार सबै लाहुरेको परिवारका उनीहरू एउटा छोरा लाहुरेमै कार्यरत रहँदा गुमाए उनीहरूले। दर्शकबिन, 2 महिना अगाडि मात्रै पोखराको प्याराग्लाइडिङमा एकजना पाइलट सेम प्रकृतिमा दुर्घटना भएर, अहिले राजाराम पनि आकाशमा रोलिङ गर्ने क्रममा उनको दुर्घटना भएर ज्यान गयो। प्याराग्लाइडिङका पाइलटहरू भन्छन् यो रोलिङ गर्नु एकदमै कठिनाइ र गाह्रो काम हो। अहिले राजाराम त्यही क्रममा उनको ज्यान गयो। पोखराको फेवतालमा उनी तैरिए। दर्शक महानुभावहरू, प्याराग्लाइडिङ दुर्घटना हुँदा पोखराबाट फेरि एकजनाको मृत्यु भयो भन्ने समाचार आज तपाईँलाई देखाउन पर्दा एकदमै दुःख लागेको छ। ल अब हजुरहरू जब खस्यो नि पानीमा, कहाँनिर थियो अलि थोरै साइडमा थियो, साइड भन्दा निकै माझैमा थियो कि, यहाँ बिचमा यो छेउको अलि यता बिचमा खसिसकेपछि एउटा भाइले भनेपछि थाहा पाइयो। कराउने केही पनि थाहा पाइएन, त्यो उसहरू उडाउने मात्रै देखेको थिएँ, मान्छे देखेको थिएन। त्यो लाइटिङ मात्रै अलिअलि देखेको थियो, मान्छे देखेको थिएन। भित्र डुबिसकेको थियो। डर चाहिँ कति बेला भएको थियो? अब त्यही 2-3 मिनट पछि भयो होला, छिट्टो त भएन। छिट्टो भएन, छिट्टो भयो जस्तो लाग्न मलाई। अब त्यो भाइले भनेपछि जाँदा त्यो उसहरू डुङ्गाहरू जाँदै थियो। हजुर, जस्तो त्यहाँबाट सिधै उता पारी लगेर त्यहाँबाट हस्पिटल लगेको थियो के, तपाईँलाई केही जानकारी थियो? त्यो देखिनँ, त्यो मिसिन, त्यो छिटो हिँड्ने मिसिन भने त्यहाँ उस गरेपछि हो, त्यो छिट्टो गरेर यता गएको देख्थे। त्यो उसलाई यता लगाएँ कि उता लगाएँ मलाई त थाहा भएन। हजुर हजुर, त्यो उत्रिएको थियो मान्छे भने त्यहाँ देखेको थिएन। अरू झ्यापझुप गएर अनि एकछिन बियर लाएर अनि निकालेर यता लगाएँ कि यता ल्याएको थाहा भएन। हजुर, 2 बजी थियो कि 2-3 कति बजी थियो मेरो अर्कालमा, तर उहाँ त कति बजी थियो मलाई पक्का निक्लो भएन। मेरो अर्कामा त्यही 2-3 बजी थियो। जस्तो दिदी, यहाँनिर चाहिँ टन्नै आर्मीका डुङ्गाहरू तलपट्टि ट्रेनिङ गरेका केही देख्नु भएको थियो कि देख्नु भएको थिएन, केही थियो कि थिएन? 2-3 थियो, उता त आउने एउटा थियो, यता जाने थियो अर्को छिटो हिँड्ने 2 थियो, अरू 2-3 यहाँ वरिपरि थियो। तर जाँदा सबै जानलाई छिटो जान त खोजेको थियो, तर ढिलो उस भएको थियो कि, उद्धार छिटो ढिलै भयो कि। उता साइडतिर छेउतिर होइन दुर्घटना भएको, यता बिचतिर खस्नाले चाहिँ अलिकति ढिलो भयो। जस्तो यहाँनिर चाहिँ पानीमा चाहिँ यो ग्लाइडिङहरू चाहिँ खसिरहेको देखिन्छ, तिनीहरू चाहिँ उत्रिन्छन् कि बच्छन् कि के हुन्छ खास? अहिलेसम्मको तपाईँले देखे अनुसार के छ? अनुसार अब पौडा खेल्न जाने मान्छे अब पौडी खेलेर अब माथि मुन्टो माथि राखिराख्छन् के अरे, नजान्ने मान्छे अब भित्र डुबिहाल्ने। हजुर, डुबिहाल्यो होला। अब यहाँ फेरि यहाँ गएर खस्नु भएको थियो, यहाँ अरू पनि कतै उस थिएन, यहाँ एउटा डुङ्गा थियो अनि त्यो भा गोराले हेपे भनेर चिच्चासी अनि यहाँ त भाइले त्यहाँ खसे छिटो जानु भन्दाखेरि गएर छिटो उद्धार गर्नुभएको थियो, छिट्टै भएको थियो। अब उनी पौडी खेल्न जानुहुन्छ र त्यो भाइ पौडी खेल्न जानुभएको थियो कि जानुभएको थियो त्यो थाहा भएन। चार वर्ष तपाईँ चाहिँ के गर्नुहुन्छ?
अनि किन त्यो पोखरामा के पहिला जस्तै त्यही प्याराग्लाइडिङ गर्ने भने त्यही गर्ने हो त्यसो नै भयो भन्थ्यो त्यो जस्तो तपाईँ पनि नेपाली आर्मी जेठी छोरा पनि नेपाली आर्मी अनि भानु छोरा पनि अरू देशमा पनि ट्राई गर्नुभएको थियो कि उहाँको सुरुदेखि नै नेपाली आर्मी हुन्छ भन्ने थियो सुरुमै नेपाल आर्मी आएर सुरुमै भइहाल्यो भएर अब जेठो चाहिँ अब सात वर्ष कुन पोस्टमा त्यो लेसमा आयो उहाँको चाहिँ पानी बेहोरा स्वभावहरू चाहिँ कस्तो थियो घरमा परिवार घरमा त ठिकै थियो त्यस्तो थिएन त्यस्तो थिएन त्यति साह्रै बोल्ने चाहिँ थिएन अनि आँटिलो नै हुनुहुन्थ्यो आँटिलै थियो Thank you.
को सहयात्री मेरो साथी टीवी।